ल एक दुईजनालाई कोर्स देऊ। एउटा क्वेसन लेख्न सक्नु भएको हो सर? लेखाइसके छैन? फर्स्ट सुरु हो, सुरुमै हो। हिजो बाल अधिकारका 4वटा पक्षहरू उल्लेख गरी कुनै एकको व्याख्या गर्नुहोस् भनेको थिएँ मैले, होइन? बाल अधिकारका पक्षहरू उल्लेख गरी बाल अधिकारका पक्षहरू उल्लेख गरी कुनै एकको संक्षिप्त टिप्पणी लेख्नुहोस्। कुनै एकको टिप्पणी गर्नुहोस्। एक्सक्यूज मी सर, हजुर भन्नुहोस्। यो पक्ष र हाम्रो के रे त्यो क्षेत्र एउटै हो सर? एउटै हो, सही भन्नुभयो, एउटै हो है। बाल अधिकारका पक्षहरू क्षेत्रहरू उल्लेख गरी टिप्पणी गर्नुहोस्, एउटै हो। देखिएको छ नि बोर्ड सर, होइन? हजुर सर, ठिक छ, देखिरहेछ देखिन त। ल है त, कतिवटा पक्ष रे भनिदिनुहोस् त तपाईँले। 4वटा हो सर। बाल बचाओ, बाल सुरक्षा, बाल विकास, बाल सहभागिता। बाल भन्नाले, बालक भन्नाले नेपालको संविधान अनुसार, नेपालको ऐन नियम कानुन अनुसार बालक भन्नाले 16 वर्षसम्मको उमेरको समूहलाई बचाउँछ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 18 वर्षसम्मकालाई के भनिन्छ? बालक भनिन्छ। यो पनि बुझ्नुहोस् है। हजुर, के बुझ्नु पर्यो भन्नु त? बालक भन्नाले नेपालको सन्दर्भमा 16 वर्षसम्म भनिन्छ भने अन्तर्राष्ट्रियमा 18 वर्षको उमेरलाई बाल अधिकार भनिन्छ। ल, प्रश्न नम्बर कति हो यो? 8 हो सर, 8। ल, प्रश्न नम्बर 8 अगाडि बढे है त। बाल बालिकाहरूले बाल अधिकारको क्षेत्रहरू पनि त्यही हो, एउटै हो। पक्ष र क्षेत्रहरू एउटै हो, पक्ष र क्षेत्र भनिसके त है। पक्ष र क्षेत्र भनेको एउटै। बाल बालिकाहरूले प्राप्त गर्ने नैसर्गिक अधिकार अथवा जन्मसिद्ध अधिकार। ल, बाल बालिकाहरूले प्राप्त गर्ने जन्मसिद्ध अधिकार वा मौलिक अधिकार नै वा मौलिक अधिकार। नेपालको सन्दर्भमा नेपालको संविधानले बाल अधिकार के अरे बाल बालिकाको मौलिक हक कति धारामा राखेको छ थाहा छ? 39। गुड। बाल अधिकार हो नेपालको संविधान। यो पनि थप्नुहोस्। नेपालको संविधान कतिले? नेपालको संविधान 2072 ले कति रे? नेपालको संविधान 2072 ले धारा 39 मा धारा 39 मा
10 उपधारा उल्लेख गरी मौलिक हकको रूपमा सूचीकृत गरेको छ। मौलिक हकको रूपमा सूचीकृत गरेको छ है त। मौलिक हकको रूपमा के गरेको छ? सूचीकृत गरेको छ। सन् 1989 नोभेम्बर 20 मा नोभेम्बर 20 मा संयुक्त राष्ट्र संघीय महासभाद्वारा संयुक्त राष्ट्र संघीय महासभा द्वारा पारित गरिएको बाल अधिकारको महासन्धिलाई पारित गरिएको महासभाद्वारा पारित गरिएको संयुक्त राष्ट्र महासभाद्वारा पारित गरिएको बाल अधिकार महासन्धिलाई नेपालले पारित गरिएको बाल अधिकार महासन्धिले नेपाललाई नेपालले कहिले सन् 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरेको। सेप्टेम्बर 14 मा अनुमोदन गरेको। चौन्न धारामा व्यवस्थित महासन्धिले बाल बालिकाको अधिकारलाई बाल अधिकारलाई भन्नु बाल अधिकारलाई 4 पक्ष अथवा क्षेत्रमा विभाजन गरेको छ। चार क्षेत्रमा अथवा 4 पक्षमा विभाजन गरेको छ। नम्बर 1 बाल बचाओ, नंबर 2 बाल संरक्षण, बाल विकास, नंबर 3
बाल विकास। नंबर 4 बाल सहभागिता। सबभन्दा सजिलो तरिकाले बाल सहभागिता। बाल सहभागिता बाल अधिकारको महत्त्वपूर्ण र बाल सहभागिता बाल अधिकारको महत्त्वपूर्ण र आधारभूत पक्ष हो जसले बालबालिकालाई स्वतन्त्र रूपमा आफ्नो विचार राख्न पाउने मा संलग्नता हुन पाउने विभिन्न बाल क्लब जूनियर रेड क्रॉस जस्ता संस्थामा क्रियाशील भएर लाउने अधिकारको सुनिश्चितता बाल सहभागिता बाल अधिकारको महत्त्वपूर्ण आधारित पक्ष हो जसले बालबालिकालाई छुट्टै रूपमा आफ्नो विचार राख्न पाउने सामाजिक क्रियाकलापमा संलग्नता हुन पाउने विभिन्न बाल क्लब जूनियर रेड क्रॉस जस्ता संस्थामा क्रियाशील भएर लाउने अधिकारको सुनिश्चितता गरेको पाइन्छ। यस बाल स्वतन्त्रताका पनि बाल स्वतन्त्रता
रे पनि बाल स्वतन्त्रताले पनि freedom of expression, freedom of association, and freedom of opinion लाई प्राथमिकतामा राख्दछ। राख्दछ। बालकलाई बालबालिकालाई सामाजिक मूल्य मान्यता राष्ट्रियता स्वावलम्बिता आदिको बारेमा जानकारी गराउन विभिन्न कार्यक्रमहरुमा उनीहरुको सहभागिताको सुनिश्चितता गर्नुपर्छ। पूर्ण सहभागिताको सुनिश्चितता गर्नुपर्दछ। देख्नु भएको छ बालबालिका भविष्यको कर्णधार र देश विकासका लागि एक महत्त्वपूर्ण आधार भएको हुँदा उनीहरुको अधिकारको रक्षा गर्दै दक्ष जनशक्ति उत्पादनमा राज्यले
सहयोग गर्नुपर्छ। ल भयो साथीहरू, लेख्दै हुनुहुन्छ? छैन सर, अलिकति बाँकी छ। अब त्यो जिउले अलिक सिक्नुहुन्छ। बुझ्नु भएको नि? बोर्ड क्लियर छ? हजुर ठिक छ, ठिक छ। बोर्ड क्लियर छ होइन त? ल सर, त्यो लाउने अधिकारको सुनिश्चितता हो कि पाउने अधिकारको सुनिश्चितता हो? पाउने अधिकार, लाउने होइन, पाउने। त्यही पाउने लेख्नु भएको छ। पाउने अधिकार। लाउने लेख्नु भएको छ। सिद्धि होला है त अब।
नमस्कार। ल अब एकजना साथीले राजेश कुशवाजी सिद्धियो। सिधिसक्यो सर। ल अर्को एकजना साथीलाई पढ्न भन्नुहोस् न, को हुनुहुन्छ अनम्युट। तपाईँले हिजो पढिरहनु भएको हजुरले अवसर नपाएर एकजना आउनु त। एकजनालाई को होस्ट देऊ त विकल्प पछाडितिरकोलाई, पहिले पनि एक्टिभ नहुनेलाई। ल साउन्ड आएन सर। आछ तपाईँको डिभाइस चेक गर्नु, मेरो साउन्ड 100 मा 100 आछ। म पढौँ सर? हुन्छ, गो अहेड। हस् सर। बाल अधिकारका 4वटा क्षेत्रहरू उल्लेख गर्दै गरी कुनै एकको संक्षिप्त टिप्पणी लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। बाल बालिकाहरूले प्राप्त गर्ने जन्मसिद्ध अधिकार वा मौलिक अधिकार नै बाल अधिकार हो। नेपालको संविधान 2072ले धारा 39 मा 10 उपधारा उल्लेख गर्दै मौलिक हकको रूपमा सूचीकृत गरेको छन्। सन् 1979 नोभेम्बर 20 मा संयुक्त राष्ट्र संघीय महासभाद्वारा पारित गरिएको बाल अधिकार महासन्धिले नेपालको सन् 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरिएको हो। 54 धारामा व्यवस्थित महासन्धिले बाल अधिकारलाई 4 पक्ष अर्थात् क्षेत्रमा विभाजन गरेको हो। बाल बचाओ, बाल संरक्षण, बाल अधिकार, बाल सहभागिता। बाल सहभागिता, बाल विकास नम्बर 3 मा, बाल अधिकार हैन, बाल विकास 3 मा। बाल सहभागिता। बाल सहभागिता बाल अधिकारको महत्त्वपूर्ण र आधारभूत पक्ष हो, जसले बाल बालिकालाई स्वतन्त्र रूपमा आफ्नो विचार राख्न पाउने, सामाजिक क्रियाकलापमा संलग्नता हुन पाउने, विभिन्न बाल क्लब, जुनियर रेड क्रस जस्ता संस्थामा क्रियाशील भएर पाउने अधिकारको सुनिश्चितता गरेको पाइन्छ। बाल स्वतन्त्रताले पनि फ्रिडम अफ एक्सप्रेसन, फ्रिडम अफ एसोसिएसन एन्ड फ्रिडम अफ ओपिनियनलाई प्राथमिकतामा राख्दछ। बाल अधिकारलाई सामाजिक मूल्य मान्यता, राष्ट्रियता, स्वावलम्बिता आदिको बारेमा जानकारी गराउने विभिन्न कार्यक्रमहरूमा उनीहरूको पूर्ण सहभागिताको सुनिश्चितता गर्नुपर्दछ। बाल बालिका भविष्यको कर्णधार र देश विकासका लागि एक महत्त्वपूर्ण आधार भएको हुँदा उनीहरूको अधिकारको रक्षा गर्दै दक्ष जनशक्ति उत्पादनमा राज्यले सहयोग गर्नुपर्दछ। गुड सिद्धि है त। म अब अर्को प्रश्नमा जान्छु है। जाऊ म अर्कोमा? हुन्छ सर। हुन्छ सर। नबुझी छ र केही मैले क्लियरली लेखेको छु है त। यसरी हो, तपाईहरुले एउटा कुरा त जान्नुभयो होला कि मबाट पढेर एन्सर यो तरिकाले लेख्नुपर्छ भन्ने कुरा के। एन्सरले कसरी संगठित बनाउनु पर्छ भन्ने जान्नु भएन? एकदम सर। अनि हजुरको बुकमा पनि यस्तै सजिलो भाषामा छ कि कस्तो छ सर? अनि यस्तै मैले जे लेखाएको छु सबै तिनै छन्, सबै त्यही हो। ल है त। ल प्रश्न नम्बर कति? 9 हो सर प्रश्न। कति सालमा आएको क्वेशन? 2076। 2076 मा आएको प्रश्न गर्दैछु म। कति सालमा आएको रे? 2076 सालमा। कक्षा कोठामा दण्ड रहित शिक्षण भन्नाले के बुझिन्छ? ल कक्षा कोठामा दण्ड रहित शिक्षण भन्नाले के बुझिन्छ?
ल आधारभूत तहका विद्यार्थीहरूलाई शिक्षण गर्ने कुनै 5 जुन नजोडिएर भन्नु त अहिले पासपोर्ट हो त त्यही हो मैले पढ्दैन एप्लिकेसनै प्रयोग गरेर लिन्छ ल कक्षा कोठामा दण्डरहित शिक्षण भन्नाले के बुझिन्छ आधारभूत तहका विद्यार्थीहरूले दण्डरहित तरिकाले शिक्षण गर्न 5 उपायहरू लेख्नुहोस् यो आफै प्रश्न हो यो यही युनिटसँग सम्बन्धित क्वेशन हो यो युनिट 6 कै हो एकदम 6 को लास्ट 6 को पनि लास्ट टपिक हो बालमैत्री शिक्षण सिकाइ व्यवस्थापन र के अरे दण्डरहित बालमैत्री त हामीले धेरै पटक पढिसकियो बालमैत्री त युनिट 3 मा पनि बालमैत्री छ ट्याक्कै के हैन बालमैत्री पढेको हजुर सर पढेको बालमैत्री के हुनुपर्छ भनेर मैले बालमैत्रीका 2-3 वटा क्वेशन छन् हेर्नु त अब धेरै नबनाऊ हामी यतैतिर जाउँ है त शिक्षाकोटामा दण्डरहित शिक्षण भन्नाले के बुझिन्छ आधारभूत तहका विद्यार्थीहरूलाई दण्डरहित तरिकाले शिक्षण गर्ने कुनै 5 उपायहरू लेख्नुहोस् भनेको छ अब यता सुन्नुहोस् है त दण्डरहित शिक्षण भनेको विद्यार्थीहरूलाई भयरहित त्रासरहित वातावरणमा स्वतन्त्र रूपले आफ्नै लय आफ्नै गतिमा सिकाइ सिक्ने वातावरण निर्माण गर्ने शिक्षण नै दण्डरहित शिक्षण हो सुन्नुहोस् है के कुरा सम्झिनु पर्यो भयरहित र दण्डरहित सम्झिनु पर्यो स्वतन्त्र रूपमा सिक्ने भन्न पर्यो आफ्नै गति र लयमा सिक्ने भन्न पर्यो 3टा कुरा सम्झिनु पर्यो दण्डरहित शिक्षणमा मित्रहरू कतिवटा कुरा एउटा भयरहित र दण्डरहित सम्झिनु पर्यो अर्को स्वतन्त्र रूपमा सिक्ने भन्न पर्यो अर्को आफ्नै गति र लयमा सिक्ने भन्न पर्यो त्यस्तो शिक्षणलाई दण्डरहित शिक्षण भनिन्छ 3टा कुरा बुझ्न पर्यो दण्डरहित शिक्षणको परिभाषामा भयरहित अथवा त्रासरहित अथवा डर रहित एउटा अर्को स्वतन्त्रता अनि अर्को आफ्नै गति र के लयमा सिक्ने सिकाइ नै दण्डरहित शिक्षण सिकाइ हो कुरो बुझ्नुभयो हजुर हजुर कतिवटा कुरा सम्झिनु पर्यो रे दण्डरहित शिक्षण भन्दा 3टा कुरा सम्झिनु पर्यो एउटा भयरहित अर्को स्वतन्त्र रूपमा अर्को आफ्नै गति र लयमा सिक्ने त्यसलाई हामीले दण्डरहित शिक्षण भनिन्छ दण्डरहित शिक्षणमा शिक्षकले विद्यार्थीहरूलाई सजाय दिँदैन हो शिक्षकले विद्यार्थीलाई उत्प्रेरित अथवा इन्स्पायरिङ इन्भाइरोमेन्ट निर्माण गरेको हुन्छ कुरो बुझ्नुहोस् है त इन्स्पायरिङ विद्यार्थीहरूले गरेका गल्तीहरूलाई तत्काल शिक्षकले आफैले सच्याउँदैन विद्यार्थीहरूले गरेका कमी कमजोरीहरू विद्यार्थीहरू स्वयं आफैलाई पत्ता लगाउने र सम्भव भएसम्म स्वयं विद्यार्थीबाटै के गर्न लगाउने करेक्सन गर्न लगाउने सच्याउन लगाउने यस्तो किसिमको पद्धति अपनाइएको हुन्छ दण्डरहित शिक्षणमा प्याट हामी त जानेन भनेर एक झ्यापु लाइन्छ जानेन भने झ्यापु लाउने कस्तो गलत गरेछ भने ट्याक क्रस हान्दिने त्यस्तो होइन त्यो द्वन्द दिने कक्षा भयो हो दण्डरहित कक्षामा के कस्तो किसिमको क्रियाकलापको विकास हुन्छ रे जहाँ कि विद्यार्थीहरूले गरेका गल्तीहरू विद्यार्थीहरू स्वयं आफैलाई पत्ता लगाउन लगाइन्छ र सम्भव भएसम्म ती गल्तीहरू विद्यार्थीहरू आफैबाट स्वयं विद्यार्थीबाटै सच्याउने वातावरणको निर्माण गरिन्छ दण्डरहित शिक्षणमा यस्तो क्लियर भन्दै छु मैले
दण्डरहित शिक्षणमा सकारात्मक पुनर्बल पृष्ठपोषणको प्रयोग गरिन्छ कक्षा कोठामा। दण्डरहित शिक्षणमा एक आपसमा सहयोग गर्ने वातावरणको निर्माण गरिन्छ कक्षा कोठामा। दण्डरहित शिक्षणमा शिक्षक र विद्यार्थी बीचको दूरी असाध्यै कम गरिन्छ। शिक्षकले मित्रवत व्यवहार गर्छ कक्षा कोठामा। हो, दण्डरहित शिक्षणमा विद्यार्थीहरूलाई पढाइप्रति एकदम आकर्षित गर्नका लागि नवीनतम प्रविधिको प्रयोग, शैक्षिक सामग्रीहरूको प्रशस्त प्रयोग गरिन्छ, जसले गर्दा विद्यार्थीले सहजै सिक्न सक्छन् हैन, सजिलै एक्टिभ मोटिभेटेड हुन्छन्। त्यसकारणले विद्यार्थीलाई दण्ड दिन पर्ने कुनै हुँदैन। त्यसकारणले दण्डरहित कक्षा कोठा शिक्षण गर्दाखेरि पुनर्बलको प्रयोग गर्नु पर्यो, पृष्ठपोषणको प्रयोग गर्नु पर्यो, शैक्षिक सामग्री नवीनतम प्रविधिको प्रयोग गर्नु पर्यो। हो, दण्डरहित कक्षा कोठामा विद्यार्थीलाई विद्यालयका नीति नियमका बारेमा स्पष्ट जानकारी गराउनु पर्यो। हो, दण्डरहित कक्षा कोठामा विद्यार्थीहरूका इच्छा चाहना आवश्यकतामा आधारित शिक्षण गर्न सक्नु पर्यो। गरेर सिक्ने वातावरण निर्माण गर्नु पर्यो। हिजो मैले भनिरहेको थिएँ। हो, गरेर सिक्ने विद्यार्थीहरूले आफैले गरेर सिके भने पनि हैन, अब त्यहाँ आफैले कति गल्ती पत्ता लगाउँछन्, आफैले सच्याउँछन्। त्यो गर्दाखेरि के को अनि पुरस्कारको व्यवस्था गर्नु पर्यो, दण्डको व्यवस्था हैन। अनि अर्को विद्यार्थीहरूलाई सहयोगात्मक भावनाको, पारस्परिक सहयोगको भावनाको के गर्नु पर्यो, विकास गर्नु पर्यो भनेर हामीले बुझ्नु पर्यो है। पारस्परिक सहयोगको भावनाको के गर्ने, विकास गर्ने। यो पछि दण्ड दिनै पर्दैन भनेर हामीले बुझ्नु पर्यो। कुरा त तपाईहरुले बुझ्नुहुन्छ, लेख्न सक्नुहुन्न, समस्या त्यही हो तपाईहरुको। मैले पढिन्जेल बुझ्नुहुन्छ, घर गएपछि बिर्सिन्छ फेरि। अर्को समस्या हो, कसले सोध्नु भएको थियो, ठ्याक्कै हो। ल अब कक्षा कोठामा दण्डरहित शिक्षण भन्नाले के बुझिन्छ, आधारभूत तर्क विद्यार्थीलाई दण्डरहित तरिकाले शिक्षण गर्ने 5 तरिका लेखौं। लेख्दा हुन्छ? हुन्छ सर। यो माविमा सोधिएको प्रश्न हो सर? हैन, आधारभूत भनेपछि माविमा सोधिएको प्रश्न हैन भनेर स्पष्ट तपाईलाई थाहा छ। थाहा हुँदा हुँदै पनि सोध्नु भयो है त। मावि भएका माध्यमिक तलै भन्थे कि बुझ्नुभयो? हजुर सर। लीला देवी नेपालीलाई उ त्यो त को होस्, त्यो त हाम्रो विकलजी धेरै दिनपछि झलक्क झुल्किनु भएको छ। नमस्कार सर। ल भन्नुहोस् त। सर हजुर हजुर भन्नु, सुनिरहेको छु मैले, अरू साथीहरूले पनि सुन्नु भएको छ। ए के अरे सुदीप सरले के हामीलाई यो एक्जाम स्पेसली एक्जामलाई मात्रै टार्गेट गरेर चाहिँ हैन, कुनै कुनै युनिटहरुको चाहिँ माविलाई जस्तै यो क्वेशन चाहिँ अरू पढ्नु पर्दैन, माविलाई चाहिँ यो क्वेशन बाइ यो टपिक्समा चाहिँ आउँछ भनेर त्यसरी भन्नुहुन्थ्यो कि कुनै टिप्स छ र त्यस्तो? हैन, माविको छुट्टै क्लास हुन्छ। अब यो आजबाट तपाईको प्राइभेट माविको क्लासहरु लगभग यो अन्तिम प्रश्न हो यो हैन। हजुर। अब हामी मावि लक्षित छुट्टै सल्लाह गरेर, भोलि सल्लाह गरेर, म आज सुदीप सरलाई बोलाएको छु कि मैले आज अफिसमा। हजुर। सल्लाह गरेर तपाईहरुलाई मावि लक्षित कार्यक्रम कसरी गर्ने। अब तपाईहरुलाई विषयगत सुरु हुन्छ। आज के बार हो? आइतबारबाट विषयगत सुरु हुन्छ। आइतबारबाट हामी विषयगत सुरु गर्छौं है। र तर विषयगत सुरु गर्दाखेरि हामीले के गर्छौं भने पेशागतको कक्षा मैले बिहानमा लिइदिन्छु कि। पेशागत माविको छुट्टै 10 वटा क्लास 15 वटा क्लास कति हुन्छन् बिहानमा लिइदिन्छु। तपाईहरुले पेशागत चाहिँ नै बेलुकामा पढ्नुहुन्छ। के अरे विषयगत, बुझ्नुभयो? हुन्छ हुन्छ सर। हुन्छ, सुदीप सरले पढाउन नि सक्नुहुन्छ बिहानमा माविको, अथवा मैले पढाउन नि सकाउला, सल्लाह गर्दैछु। बिहानमा हामीले तपाईहरुलाई के गर्छौं हैन, मैले मात्रै सबै नपढाउन नि सक्छु। मैले अहिले धेरै क्लास लिइरहेको छु, तपाईहरुलाई थाहा छैन होला। क्लास मेरो 5-6 वटै भइसक्यो, सुदीप सरको एउटा मात्रै सक्यो, त्यही भएर यस्तो छ। अब हामीले हजुरले नै पढाउनु पर्छ यो माथि, यो सर प्राविको भन्नुभयो। साझा हुँदैन र विषयगत साझा गर्ने हो के, विषयगत साझा गर्ने। अब यो समयको विषयमा तपाईहरु अलिकति लिबरल भइदिनु है, किनकि हामीले धेरै विषय दिन पर्ने हुन्छ, हामीसँग धेरै डिभाइस चाहिन्छ हैन। मेन पावरको व्यवस्थापन पनि महत्त्वपूर्ण हुन्छ। पहिला यो क्वेशन लेखौं अनि छलफल गर्छौं है त। हुन्छ लीलाजी? हुन्छ हुन्छ सर। हजुर, यो क्वेशन लेख्छु म। हेर्नु क्वेशन कसरी आउने रहेछ। क्वेशन एकदमै प्र्याक्टिकल आउँछन् के, विशेषता के हुन्, यसको महत्त्व आवश्यकतातिर नजानु है। मैले भनिरहेको छु तपाईहरुलाई, कक्षा कोठामा कसरी प्रयोग गर्नुहुन्छ, विद्यार्थीलाई कसरी सिकाउनुहुन्छ,
शिक्षकले कस्तो भूमिका निर्वाह गर्छ, विद्यार्थीलाई कसरी उत्प्रेरित गर्ने, सिकाइमा विद्यार्थीलाई निरन्तर रूपमा कसरी लगाउने, यस्ता किसिमका क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् है। बाँकी माविको हजुरले लिनु पर्यो सर यो माविको लागि 10 दिनको लागि कक्षा। सुजित सरले पनि राम्रै पढाउनुहुन्छ, सल्लाह गर्छु म अहिले, सल्लाह गर्छु एकछिनपछि। ल बाल बालिकाहरूलाई भय, त्रास र डरबाट टाढै राखी स्वतन्त्र रूपमा आफ्नै गति र आफ्नै लयमा सिकाइ सहजीकरण गर्नु नै ल बालबालिकाहरूलाई भय, त्रास र डरबाट टाढै राखी स्वतन्त्र रूपमा आफ्नै गति र आफ्नै लयमा सिकाइ सहजीकरण गर्नु नै दण्डरहित शिक्षण हो। दण्डरहित शिक्षण हो। है दण्डरहित शिक्षणहरूको के रहेछ सुन्नुहोस्। दण्डरहित शिक्षणले बालबालिकालाई निर्धक्क रूपमा कक्षामा सहभागी हुने सिप सिक्ने र आफ्ना विचारहरू स्पष्ट रूपमा राख्ने वातावरण निर्माण गर्छन्। वातावरण ल बालबालिकालाई भय, त्रास र डरबाट टाढै राखी स्वतन्त्र रूपमा आफ्नै गति र आफ्नै लयमा सिकाइ सहजीकरण गर्नु नै दण्डरहित शिक्षण हो। दण्डरहित शिक्षणले बालबालिकालाई निर्धक्क रूपमा कक्षामा सहभागी हुने, सिप सिक्ने र आफ्ना विचारहरू स्पष्ट राख्ने वातावरण निर्माण गर्दछ। त्यस्तै सिकाउलाई अथवा बालबालिकालाई आफ्ना कमी कमजोरीहरू स्वयं आफै पत्ता लगाई
ती कमी कमजोरीलाई आफै सच्याउने अवसर प्रदान गरिन्छ। दण्डरहित शिक्षणले कक्षा कोठामा दण्डरहित शिक्षणले बाल मैत्री कक्षा कोठाको व्यवस्थापन गरी पारस्परिक सहयोगको भावनाको दण्डरहित शिक्षणले बाल मैत्री कक्षा कोठाको व्यवस्थापन गरी पारस्परिक सहयोगको वातावरण निर्माणमा सहयोग पुर्याउँदछ। मुख्यतया दण्डरहित शिक्षणलाई प्रयोगमा ल्याउन निम्न उपायहरू अपनाउनु आवश्यक देखिन्छ। निम्न उपायहरू प्रयोगमा ल्याउन आवश्यक देखिन्छ। नम्बर 1 सिकारुहरूको इच्छा, चाहना, आवश्यकता, तार्किक क्षमता र वैयक्तिक भिन्नताको आधारमा सिकाइ सहजीकरण गर्ने अनि नवीनतम प्रविधिको प्रयोग, शैक्षिक सामग्रीको
शैक्षिक सामग्रीको यथेष्ट प्रयोग विद्यार्थी केन्द्रित शिक्षण विधि को प्रयोग गरी विद्यार्थीको सृजनशीलताको सम्मान गर्ने विद्यार्थीको सृजनशीलताको सम्मान गर्ने नेक्स्ट पारस्परिक सहयोगको वातावरण निर्माण गर्ने नेक्स्ट सकारात्मक अनुशासन र आदर्श व्यवहारका लागि विद्यालयको आचार संहिता आदर्श व्यवहारका लागि विद्यालयको आचार संहिता सामाजिक मूल्य मान्यता आदिको बारेमा जानकारी गराउने आदिको बारेमा जानकारी गराउने नम्बर 5 निरन्तर मूल्याङ्कन प्रणाली निरन्तर मूल्याङ्कन प्रणालीमा जोड दिई उचित ढंगले पृष्ठपोषण पुनर्बल र उत्प्रेरणाका तरिका प्रयोग गर्ने तरिकाहरू प्रयोग गर्ने भयो कुरो बुझ्नु भएको छ देख्नु भएको छ लेखेको बोर्ड क्लियर छ मित्रहरू सर दण्डरहित शिक्षणले स्वतन्त्र सिकाइ र सिकाइका साथ विद्यार्थीको
सृजनशीलताको सम्मान गर्ने हुँदा यसलाई आत्मसात गर्नु जरुरी छ। यति लेखेको भए 4.5 मा आउनुहुन्छ। 5 मा 4.5 5 मा 5 त मैले जे लेखेँ त्यही लेखे पनि दिन्न मैले। त्यस्तो हुन्छ कपी चेक गर्ने मान्छेको। ल लीलाजीले पढिदिनु त एकपटक सिद्ध्याउनु भयो भने। लीलाजीले एकपटक। हजुर हुन्छ सर। म प्रश्नबाटै जान चाहन्छु। कक्षा कोठामा दण्डरहित शिक्षण भन्नाले के बुझिन्छ? आधारभूत तहका विद्यार्थीलाई दण्डरहित तरिकाले शिक्षण गर्ने कुनै 5 उपायहरू लेख्नुहोस्। आन्सर सर। बालबालिकाहरूलाई भय, त्रास र डरबाट टाढै राखी स्वतन्त्र रूपमा आफ्नै गति र आफ्नै लयमा सिकाइ सहजीकरण गर्नु नै दण्डरहित शिक्षण हो। दण्डरहित शिक्षणले बालबालिकालाई निर्धक्क रूपमा राख्ने वातावरण सहभागी युक्तको रूपमा पक्षमा सहभागी हुने राख्ने वातावरण सहभागिता हुने सिप सिक्ने र आफ्नै विचारहरू स्पष्ट रूपमा राख्ने वातावरण निर्माण गर्दछ। त्यस्तै सिकारुलाई आफ्नै कमी कमजोरीहरू स्वयं आफै पत्ता लगाई ती कमी कमजोरीलाई आफै सच्याउने अवसर प्रदान गरिन्छ। दण्डरहित शिक्षणले बालमैत्री कक्षा कोठाको व्यवस्थापन गरी पारस्परिक सहयोगको वातावरण निर्माणमा सहयोग पुर्याउँदछ। मुख्यतया दण्डरहित शिक्षणलाई प्रयोगमा ल्याउन निम्न उपायहरू प्रयोगमा ल्याउन आवश्यक देखिन्छ। नम्बर 1 छ सिकारुको इच्छा, चाहना, आवश्यकता, तार्किक क्षमता र व्यक्तिक भिन्नताको आधारमा सिकाइ सहजीकरण गर्ने। नम्बर 2 नवीनतम प्रविधिको प्रयोग, शैक्षिक सामग्रीको यथेष्ट प्रयोग, विद्यार्थी केन्द्रित शिक्षण विधिको प्रयोग गरी विद्यार्थीको सृजनशीलतालाई सम्मान गर्ने। नम्बर 3 पारस्परिक सहयोगको वातावरण निर्माण गर्ने। नम्बर 4 सकारात्मक अनुशासन र आदर्श व्यवहारका लागि विद्यालयको आचार संहिता, सामाजिक मूल्य मान्यता आदिको बारेमा जानकारी गराउने। नम्बर 5 निरन्तर मूल्याङ्कन प्रणालीमा जोड दिए उचित ढङ्गले पृष्ठपोषण, पुनर्बल र उत्प्रेरणाका तरिकाहरू प्रयोग गर्ने। निष्कर्षमा छ दण्डरहित शिक्षणले स्वतन्त्र सिकाइका साथ विद्यार्थीको सृजनशीलताको सम्मान गर्ने हुँदा यसलाई आत्मसात गर्न जरुरी छ। धन्यवाद धन्यवाद। ल अब तपाईहरुले यो बुझ्नुभयो है त। अब धेरै कुराहरू बुझिन्छ। यसरी यहाँ धेरै कुराहरू छ र मैले अलिकति रचनात्मकै क्वेशनै पढाए जस्तो लाग्छ तपाईहरुलाई, हैन?
अब यसो गरौँ, 1-2 दिन हामी पुराना क्वेसनहरू सल्भ गरौँ है त, बुझ्नुभयो? हुन्छ सर। होइन अब यो सबै तपाईँहरूले भने चाहिँ त मैले गर्न सक्दिनँ है। सुदीप सरलाई पनि पढाउनु पर्छ, मैले नि प्रयास र उपायमा के फरक छ? उपाय भनेको कुनै पनि कुराहरूको सल्युसनका लागि तरिका खोज्नु हो, प्रयास भनेको आफैले के गर्नु हो, प्र्याक्टिस के अरे प्रयास गर्नु भनेको आफूले कोसिस गर्नु हो। उपाय भनेको त्यसको सल्युसन हो। प्रयास र उपायमा फरक छ नि। प्रयास गर्नु भनेको मैले एबिसिडी लेख्न जानेन भने फेरि प्रयास गर्छु, त्यो प्रयास हो। एबिसिडी लेखेँ बिग्रियो, फेरि लेखेँ, त्यो प्रयास भयो, त्यो पटक पटक प्रयास गर्यो। उपाय भनेको तपाईँलाई मैले आज के गर्दैछु, दण्ड दिँदैछु होमवर्क लेखेन भनेर, अनि तपाईँले के भन्नुहुन्छ, के उपाय लगाउनुहुन्छ? सर मैले त कापी घरमै बिर्सेर आएको छु भनेको त्यो उपाय भयो। प्रयास भनेको के भयो? तिमीले यो लेख्न जानेन फेरि लेख त भन्यो भने त्यो प्रयास भयो। तिमीले होमवर्क खै के गर्यो भनेको होइन सर मैले त अब होमवर्क त गर्नुभयो त उपाय लाउनु भयो के, मैले त होमवर्क जाने के अरे घरै बिर्सेर आएको छु सर, गर्नु त गरेको थिएँ भनेको त्यो उपाय हो। क्लियर छ उपाय र प्रयासमा? क्लियर छ होइन त? अब यसो गरौँ, भोलि पनि छलफल गर्छु तपाईँहरूलाई। भोलि म पुराना क्वेसनहरू सल्भ गर्नेतिर जाँदैछु। पुराना क्वेसनहरू सल्भ गर्नुभयो कि गर्नु भएन? सुदीप सरले बेलुका पढ्ने साथीहरू भन्नु त, 76 सालमा आएका प्रश्नहरू सल्भ गर्नुभयो कि गर्नु भएन? हेलो लीलाजी, बेलुका लिनु भएको छ कि छैन? सर मैले बेलुकामा धेरै छुटिरहेछ मेरो चाहिँ, म बिरामी हुनाको कारण धेरै लिभ भयो। गर्नुभयो होइन त? बेलुकामा 76 सालमा आएका क्वेसनहरू सल्भ गर्नुभयो सरले? मैले सुदीप सरको क्लासहरू धेरै लिएको छैन कि सर। नो सर भन्नुभयो, कसैले गर्नुभएको छ भन्नुभयो, कुरै खै तपाईँहरूको विश्वास लाग्दैन। बोर्डमा गर्नुहुन्न भन्नुभयो, गर्नुभयो भन्नुभयो, भयो भन्नुभयो, 76 सालमा आएका क्वेसनहरू सल्भ गर्नुभयो भन्नुभयो। खै छ क्वेसन अलिअलि मात्र गर्नुभयो, हजुरको बोर्ड चाहिँ के हो? सल्भ गर्नुभयो होला सरले पक्कै। सरको पढाइ पनि मिठी छ क्या, तपाईँहरूले जे भने पनि एकदमै मिठो छ सरको पढाइ। सरले त पहिल्यै सल्भ गर्नुभएको थियो 76 मा आएका क्वेसनहरू, त्यो पहिल्यै प्रश्नहरू देखाएर सल्भ गरिरहनु भएको थियो, मलाई थाहा छ। ल म भोलि 76 मा आएका प्रश्नहरूको बारेमा छलफल गर्ने, सल्भ गर्ने तरिका सिकाउने है, बुझ्नुभयो नि? भोलिको क्लास त हुन्छ, पर्सिको क्लास पनि त्यही हुन्छ। ल शनिबार पनि मैले 76 मा आएका प्रश्नहरूको सल्भ गराइदिन्छु है त। शनिबार सर नमस्कार। नमस्कार सर हाम्रो चाहिँ हजुरले निकाल्नु भएको बुक चाहिँ कुन पब्लिकेसनको होला? मैले हेरिटेज पब्लिकेसनबाट निकाल्दैछु। हेरिटेजमा मेरो गइसकेको छ, यो निकाल्न मात्रै बाँकी, निक्लिसकेको छैन बुक। ए निस्किसकेको रहन्छ कि म त्यहाँ किन्न गएको थिएँ अनि आएको रहन्छ, अनि त्यही भएर कुन पब्लिकेसन रहेछ भनेर। होइन हेरिटेज पब्लिकेसनमा गएको छ, अब त्यसलाई हामीले फाइनल गराउने है। सर नमस्ते। नमस्ते सर एउटा क्वेसन सोधिहालौँ, यो अहिले जुन क्लास जुन छ पछि साँझको क्लास इङ्ग्लिसको यो लिने भन्नुभयो सर, यस्तो भयो कि अब साँझ क्लास नभ्याइ नै भएर नै बिहानतिर आइयो। अब त्यो भइसकेपछि फेरि अब यो क्लासै यतापट्टिको यो पेसागत भ्याएर विषयगततिर जान पाएको भए सजिलो हुन्थ्यो। फेरि साँझ पनि क्लास छ, फेरि समस्या त्यो भयो कि सर। साँझ 8 बजे पनि समस्या छ है तपाईँ साथीहरू क्लास है? हजुर सर, साँझ पनि समस्या छ, 5 बजेदेखि लगभग 8:30 9 बजेसम्म क्लास। साँझका साथीहरूले बिहानमा समस्या देखाउनुहुन्छ, बिहानमा मेरो यस्तो छ भन्नुहुन्छ। अब यो विषयगत छुट्टा छुट्टै, बिहान छुट्टै बेलुका छुट्टै गरेर 5-5 जना पढाउने त सम्भवै हुँदैन। बिहान र बेलुकाका साथीहरूलाई एउटा क्लास दिने विषयगत गरेर ठ्याक्क जाने, त्यो गर्दा 15-20 जना हुनुहुन्छ, त्यो सहज त्यसरी हुन्छ। मिलाउनेलाई एकदमै गाह्रो हुने भयो क्या। तपाईँको के अरे मावि अङ्ग्रेजी? हजुर सर। ए नातिनस्, मावि अङ्ग्रेजी म मिलाइदिन्छु टाइम। ल मावि अङ्ग्रेजी बिहान गरिदिन्छु त्यसो भए सबैलाई है। हजुर हजुर 5 बजे आइज भने नि आउनुपर्छ नि फेरि बिहानमा, सबै साथीहरूलाई मैले त्यो भन्छु।
केही फरक परेन सर बिहान बिहान 5 बजेबाट 6 बजे मैले पढाइदिउँ त। ए हुन्छ त्यस्तो भएपछि केही फरक परेन सर ठिक छ। मावि अङ्ग्रेजी मैले पढाउँछु, अन्तिममा राजु सर आउनुहुन्छ है। बीचबीचमा राजु सरलाई पनि बीचबीचमा पनि यसो ट्रिकी आइडियाहरू यसो ल्याउनलाई राजु सरलाई पनि ल्याउँदै गर्दा राम्रो सर। अब हजुरले पनि गरिहाल्नुहुन्छ यहाँभन्दा पोहोरको क्लास राजु सरले नै आएर लिनुभयो, मैले पनि ल्याएको क्लास। पछि राजु सर नभएन हुन्छ भनेको विद्यार्थीले। अब यो राजु सरहरूको पढ्नका लागि तपाईँहरू पहिला आफू बेसिक आइडिया सबै कम्प्लिट गराएर बसियो भने राजु सर आउनुभयो भने धेरै बुझ्नुहुन्छ। सुरुमै राजु सरले होमिँदाखेरि तपाईँहरूलाई बुझ्न गाह्रै हुन्छ। हुन्छ अन्तिमतिर केही दिन चाहिँ अब राजु सरले ल्याउँदा भयो। अगाडि चाहिँ मैले पनि सोचेको थिएँ तपाईँहरूलाई हामीले पढाउँछौँ, अन्तिममा विज्ञ ल्याउँछौँ क्या। त्यो गर्दाखेरि तपाईँहरूलाई एकदमै सहज हुन्छ, नबुझेको एउटा नै हुँदैन। साँझ भ्याइन सर, बिहान जतिखेर पनि बरु तयार, बरु 4:30 बजे पनि तयार। ठिक छ ल, यो कुरा तपाईँ मैले आत्मसात गरेँ। यसो गरौँ न, बिहान उठेर कलेज जानुपर्छ। एउटा समस्या सबैका हुन्छन्, समस्या नभएको मान्छे कोही पनि छैन यो संसारमा। कसरी एडजस्ट गर्ने भन्ने मात्रै हो है। बिहान उठेर कलेज जानुपर्छ भनेपछि तपाईँको 6 बजेसम्म सिद्धाइयो भने, मावि अङ्ग्रेजी गरियो भने अरूलाई बेलुका गर्दा नि हुन्छ। म एकपटक माइन्ड एकदम लगाएर तपाईँहरूलाई कसरी पढाउने भन्ने सोध्छु है त। सर नमस्कार। नमस्कार। निमाविको चाहिँ अनि कुन टाइम हुन्छ नि सर? निमाविको म छलफल गर्दैछु है। म आज सेड्युल बनाउँछु कसरी बनाउने भनेर। हेलो सर, गुड मर्निङ। गुड मर्निङ। यो भोलिको क्लास कस्तो पुरानो क्वेसनहरू सल्भ गर्ने भन्नुभयो नि सर? पुरानो क्वेसन सल्भ गर्छु भोलिको क्लास। अगाडिको त्यो उहरूलाई पनि एकचोटि रिभिजनमा पनि जाउँ न सर, हुन्न? रिभिजनमा अब पछि जाउँ, हामी विषयगत सिद्धेपछि सबै पुरै 1 देखि 7 युनिटमा रिभिजन हुन्छ पछि, बुझ्नुभयो? एकचोटि यसो इम्पोर्टेन्ट पहिला विषयगत पढ्ने अनि त्यसपछि चाहिँ रिभिजन गर्ने होला। पहिला विषयगत पढ्ने अनि फेरि रिभिजन गर्ने है। हुन्छ सर। त्यो तपाईँहरूलाई समस्या हुँदैन, यहाँ कुनै कम्प्लेन हुने वातावरण मैले निर्माण गर्दिनँ। तर 100मा 100 सबै टाइम म्यानेजमेन्टको विषयमा त तपाईँले कम्प्लेन गर्नु होला, म केही भन्दिनँ। किनकि टाइम म्यानेजमेन्ट त अलिकति थोरै कन्सिडर पनि गरिदिनु पर्ने हुन्छ है। म्याथको चाहिँ कति बजे म बनाउँछु, अब अहिले नभन्नुहोस्, म आजबाट रुटिन बनाउँछु है त। सर नमस्ते। हुन्छ सर, निमावि इङ्ग्लिस पनि बिहानै गर्न पाए राम्रो हुन्छ सर। ल भन्नु ल, कोले के भन्नु। हजुर सर 6 युनिटको भ्याइसक्यो हो? 6 युनिटको लगभग महत्त्वपूर्ण पछि भ्याइयो। भोलि एकपटक सर र मैले स्लाइड सो देखाउँछु। स्लाइडमा के स्लाइडमा। अनि कि सर निमाविको इङ्ग्लिस कसले पढाउनुहुन्छ? हजुर निमाविको इङ्ग्लिस कसले पढाउनुहुन्छ सर? हजुरले नि हो कि अरू कसैले? कोही छ? एकजना सरहरू हुनुहुन्छ यहाँ, मैले कति भ्याउँछु। सरले नै पढाउनु पर्छ हामीलाई त निमावि इङ्ग्लिस। हजुरले पढाउन भ्याउनुहुन्न? म हेर्दैछु सर। निमावि र मावि इङ्ग्लिसको यस्तो छ क्या, त्यो पेडागोजिकल पार्ट हो, सबै एउटै हो, केही फरक छैन। कुरो बुझ्नुभयो नि? पेडागोजिकल पार्ट हो भनेको हाउ टु टिच भन्ने पार्ट छ नि। हजुर निमावि र माविको एउटै केही फरकै छैन। अलिकति थ्योरीहरू माविको बढी छ है, अनि प्रोब्लमेटिक क्वेसनहरू अलिकति माविको बढी हुन्छ। निमावि र माविको लाइसेन्सको तमासा ठुलो तात्विक अन्तर छैन है। त्यहाँ मैले हेरिसकेको छु कोर्स। पोहोर पनि मैले पढाएको निमावि इङ्ग्लिस र मावि इङ्ग्लिस उसमा। हजुरले नै पढाउनु नि सर। ठिक छ होइन। मावि र निमावि इङ्ग्लिस कम्बिनेसन गरेर पढ्ने, नमिलेको कोर्स छुट्टिने हो, बुझ्नुभयो नि? इङ्ग्लिसको केसमा, अरूको केसमा अहिले हामी जुन पेशागत गइरहेको छौँ त्यही तरिकाले गयो भइहाल्यो नि। त्यही त नि, मावि इङ्ग्लिस र निमावि इङ्ग्लिस त्यही तरिकाले जान्छ है। नातिनुहोस्, त्यहाँ मैले राम्रै आइडिया छ। यहाँभन्दा अगाडि पनि मैले पढाएको मावि इङ्ग्लिस र निमावि इङ्ग्लिस। लगभग निमावि इङ्ग्लिसमा त मैले पढाएको मध्ये 60% भन्दा बढीले नाम निकालेका हुन् निमावि इङ्ग्लिसमा। मावि इङ्ग्लिसमा साथीहरू 15-16 जना हुनुहुन्थ्यो, 9 जनाले नाम निकाल्नु भएको लाइसेन्समा। ओके सर। जहाँ कि नेपालको जम्मा कति पर्सेन्ट, 6% मात्रै पास भएको लाइसेन्समा, हेर्नुहोस् है। मैले भन्नै परेन होला, मेरो पढाइ हेरिसक्नुभयो तपाईँहरूले। हजुर सर, हजुर। अब यहाँ नमस्कार।
हजुरलाई टाइम मिलाइदिनु पर्यो कि यो निमाविको इङ्ग्लिसको पनि। होइन ठिक छ म यहाँ सकेसम्म आज अब तपाईँहरूले धेरै यो टाइमको बारेमा अहिले मैले यसै भन्न सक्दिनँ। म एकपटक यहाँ क्रिएटिभ माइन्डले सोचेर टाइम मिलाउँछु। अरू कुरा भोलि गफ गरौँला है। गफ गर्ने कुरा टाइमकै बारेमा हो। टाइमको बारेमा म एकपटक सोध्छु। यहाँ एकाउन्ट पढ्ने साथीहरूको पनि छुट्टै ग्रुप भयो हुन्छ। यो सबै एकाउन्टको पनि साइन्सको पनि सबैको हुन्छ न। आत्तिनुहोस् तपाईँहरू। म आज रुटिन बनाएर तपाईँहरूलाई राख्छु है त। हुन्छ सर। हस् सर हस्। मावि इङ्ग्लिस र निमावि इङ्ग्लिस बिहान 5 बजे भने पनि आउन सक्नुपर्छ मेरो क्लास खोल्नियो भने। हुन्छ सर। हजुर आउँछौँ हामी 5 बजे नि। हो यो आउन सक्नुपर्छ कि 5 बजे त उठ्नै भ्याइन सकिन्न। त्यो तर्क चाहिँ नि मलाई राम्रो लाग्दैन। किन भन्नु न पढ्ने नै भएपछि त आफूले खोजेको टाइम पनि चाहियो रे। बिहान नि के अरे बेलुका नि पढ्न पाउन्न, दिउँसो नि पढ्न पाउन्न, अनि बिहान 5 बजे नि उठ्न सक्दिन भनेको मान्छेले त न्यू खोजेको हुन्छ। होइन सर उठ्न सकिन्छ 5 बजे। बुझ्नु भने दिउँसो नि स्कुल छ सक्दिन, बेलुकामा पनि मलाई निद्रा लाग्छ चाँडै नै सक्दिन, बिहानमा 5 बजे नि उठ्न सक्दिन।